दर्शकबिन, सुन्दै अचम्म लाग्छ, अझै नेपालीहरूले बोक्सा बोक्सीको आरोपमा कुटै खाने गर्दछन्। हाम्रो यता कुटेको एक लागेको यो यहाँ खाममा बेला बेला पश्चिमी जिल्लाहरूमा यस्तो घटनाहरू भएको कुरा सुन्दै आएका छौँ। तर सुन्दर हरैचा 11 मोरङ जिल्लाको चौधरी परिवारमा यस्तै घटना घटेको छ। दुर्गा नामको उसको लागेर तब यता लाग्यो, अहिले सोच्दैन। बैशाख 1 गते रातको 2 बजे श्रीमानलाई घरभित्र र श्रीमती भाग्दै गर्दा मकै बारीमा अङ्गभङ्ग हुने गरी कुटेका छन् एकै परिवारका 4 सदस्यले। छाडी लट्ठी लिएर गएर त बाप रे, बुहारीलाई त यो जगटा पक्रेर उसको देवर ड्याम ड्याम हानेको। अब म त चटपटाउनै नसकेको। तिमीहरू बोक्सा बोक्सी हो, तिमीहरूले गर्दा मेरो परिवार बिरामी पर्यो भन्दै नमज्जासँग कुटे चौधरी परिवारलाई। के अरे, मेरो 4 महिनाको 4 महिनाको बच्चा पाएको खाएको कि पेटकै खाएको उनीहरू जानु। 4 महिनाको बच्चा खाएकै हो भन्दै आइमी चाहिँ काम थियो, कामदै त्यसो भन्यो। अनि यो बच्चा पनि खान खोजेको छ भन्यो, मैले त त्यही सुनेको। अवश्य श्रीमान भन्छन्, मेरो आँखा फुट्ने गरी हानेको छ, एउटा आँखा देख्दिनँ। त्यही उहरू हेर्नु के कारण चाहिँ हेर त 2 बजे राति हाम्रो यसको त अलिकति आँखामा लागेको छ, यता लागेको छ, जद्दा मलाई त कुटेर नै डुटो पारिदिएको छ। तपाईँ बुझ्नुहोस् कसरी बचेको त मलाई त्यही थाहा छैन है, बच्नु त म कसरी बचेको भाइ, म त दम बेहोस्, म त अब कसरी फेरि मकै बारी चाहिँ भागेर गाउँमा गएको छ, त्यही पनि मलाई होस् छैन। फेरि मलाई खोजेर ल्याएको नि हाम्रो बुढाहरू, यो घर चाहिँ हरायो नि, मलाई त बिहानको खोजेर ल्याएको उता मान्छेहरू। श्रीमतीलाई भने मकै बारीमा भाटै भाटाले हानेर निलडाम बनाएको खदहरू देखाउँदै दुखेसु पुग्छिन्। आउनुहोस् पुरा भिडियो हेरौँ। सरी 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 छ नि, अब यही हेरौँ छ है, हेर्नु नि कुटेको नि, अब यही हेरौँ छ, अब हेर्नु यता पनि छ है, ए भट्टा हेर्नु, भट्टा लिएर कुटेको छ नि, हेर्नु के कस्तो छ, यस्तै छ, अब के गर्नु। तपाईँको नाम भन्नुहोस् त अङ्क। शीतल, शीतल चौधरी, थारी थारी खवास, शीतल चौधरी खवास। तपाईँको नाम? हाम्रो नकन राई। नकन राई, कुन दिनको घटना हो ठ्याक्कै भन्नु तपाईँलाई थाहा छ? 10 गते 15 दिन छ ल, 10 गते 10 गते 10 गतेको दिन राति 2 बजे 2 बजे 2 बजे के भएको थियो, कसरी चाहिँ यस्तो घटना घट्यो भन्नु त? कोन त कसरी घटना हो, 81 आएर कुट्नु थालेको 2 बजे हामीहरू के थाहा छैन। के गरिरहनु भएको छ त्यति बेला? सुतिराखेको थियो, हामीहरू सुतिरहेको थियो त्यति आएर एकदम डाममै ढोका छोडाएर ढुकिसकेको, पहिला यसै कुट्नु थालेको, यसको कुट्नु थाल्यो नि न पछाडि ढोकाबाट निस्केर भागेको मान्छे त जान्छु गाउँमा गुहार गुहार गर्नु, तब मलाई कुट्नु थालेको छ। अनि ढोका कसले खोल्यो? उहरू खोलेको, ढोका खोलेर यसको ढुकेर मारेको, पहिला यसैको कुट्नु थालेको, पहिला तपाईँलाई कुटे, पहिला तपाईँ भाग्नु भएको तब मलाई कुट्नु थालेको। कुट्यो मकै बारीमा खेती खेती कसरी के केले कुट्यो भन्नु त? उसको त टुन्काको कन्सा छोरा, उसको बुहारी, के केले कहाँ कहाँ कुट्यो त? यहीहरूमा ऊ त मकै बारीमा खेती खेती खालि भट्टाले कुटेको त, लट्ठी के खालि भट्टा भट्टै भट्टा ड्याम खालि एकदम गाई गोरु जस्तो कुटेको भट्टा लिएर, उसको बुहारी एकदम जगटा छिट्काएर यता छित्तिरहेर उता त्यस्तो ठोकेको छ मलाई। केही भन्नु पनि कि यतिकै कुटेको मात्र? केही भनेको छैन, बोक्सी भनेर कुटेको होइन, त्यही खालि बोक्सिङको आरोप लगाएर आएर कुटेको। पहिला चिन्नुहुन्थ्यो तिनीहरूलाई को? अब आऊ तल छ, अब तल हामीहरूको उसको घर चिन्नु त चिनेको थियो हामीहरू, उसको यङ्गन घर कहिले गएको छैन। अनि आँगन घर कहिले गएको छैन, जस्तै अब पहिला त थियो है, अब अहिले त बोक्सा बोक्सी भन्ने हुँदैन, पहिले त मान्थे हुन्छ भन्ने, अब त्यस्तो कुटाइ खानको लागि त उनीहरूकै वरिपरि डुल्नु पर्यो, त्यस्तो केही सम्बन्ध थिएन तपाईँहरूको, कहिले जानु हुन्थेन उसको अगाडि भन्ने, किन चाहिँ तपाईँहरूलाई बोक्सी बोक्सा भनेर एकैचोटि आएर कुट्यो त? कुटेको कोनी, अब कोन त थाहा छैन। तपाईँलाई कहाँ कहाँ कुट्यो? हाम्रो यता कुटेको एक फाट, यता या पछाडिएर लागेको यो यहाँ खाममा फाइट लागेको छ, एक त पहिले से यो यहाँका बिमारी थियो, यहाँ लाग्यो त लाग्यो यस्तो गरेर फाइट चाहिँ मारो नि त उसको चाहिँ एउटा साथी थियो त्यहीँ दुर्गा नामको, उसको लागेर तब यता लाग्यो, अहिले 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 सोच्दैन आँखा देख्नु, दबाई तबाई खायो आँखा,
देख्दैन दर यो दुखाउने जो दुखाउँदै थियो न से लरम भयो तपाईँले भन्दा चाहिँ धेरै पिटाइ चाहिँ तपाईँको श्रीमतीले खानुभयो त्यसो भाइ तपाईँले धेरै पिटाइ खानुभयो धेरै पिटाइ खायो मकै बारेमा मजाले कुट्यो अनि के के गर्नुभयो गाउँ गाउँले कति बेला आए गाउँ बोला अब कतिखेर गाउँमै बोला मान्छे लिएर आएको थियो यो कुट्नु त्यही म त अब यसको कुट्नु थालेको म ढोका पछाडि बाडा निस्केर यसरी जान्छु गाउँमा भेला गर्छु पछाडि लट्ठी लिएर गएर त बाप रे बुहारीलाई त यो जगत पक्रेर उसको देवर ड्याम ड्याम हानेको अब म त चटपटाउनै नसकेको अब जस्तै हात खुट्टाले पनि कुटे कि खाली भट्टालेर हात खुट्टाले कुटेको छैन खाली भट्टालेर दुई लाते कि कति यता दाँडमा हिर्काएको छ दुई लाते है खुट्टालेर आज छ दिन भयो त्यस पछाडि अब गाउँ समाज उठ्यो होला है उठे पछाडि के गरे त त्यति बेलासम्म कुटिसकेको थिएँ कि गाउँ समाज आएर छुट्टाए के को छुट्टाउँछ गाउँ समाज त आएर कि एक्सको बचायो कि प्रसादहरूलाई कि बचायो अब त्यही अब आँगनमा फुकिदेऊ कि झाँक्री गरिदेऊ कि के गरिदेऊ त्यही भनौँ अब त अब त डर मार्यो त अब गर्नै पर्यो त्यही फुकिदे कि फुकिदे फुकिदे कि फुकिदे तुलसी फुल लिएर तपाईँ त्यस्तो गर्नुहुन्थ्यो पहिलादेखि पनि कि पहिलोदेखि के अलिअलि गर्दै थियो अब आफूले नै धामी भएर अर्कालाई चाहिँ उपचार गर्नुहुन्थ्यो आफैलाई फेरि बोक्सा बोक्सी भनेर कुटेछ नि त कतिको विश्वास लाग्छ यो बोक्सा बोक्सी धामी झाँक्रीमा तपाईँलाई चाहिँ अनि आफै विश्वास लाग्दैन भन्नुहुन्छ नि आफै झारफुक गर्नु हुँदो रहेछ त नि म अलिअलि ऊ देवता ऊ देवताको पुज्दैछु न त्यही देवता लिएर यस्तो अलिअलि गरिदिँदैछु कुल देवता आफ्नो कुल देवता लिएर हामीहरू त के अरे अब त्यति हामीहरू त ठुलो धामी होइन यताउता जाँदिनँ त्यही आफ्नो घर लागि अलिअलि बुढा त्यही फुकफाक गर्छ है त्यही उहरू हेर्नु के कारण चाहिँ यहाँ त्यहाँ दुई बजे राति हाम्रो यसको त अलिकति आँखामा लागेको छ यता लागेको छ जद्दा मलाई त्यो कुटेर न डुटो पारिदिएको छ कहाँ कहाँ छ तपाईँ भनिदिनु त सरस्वती कता कता लागेको छ ए हेर्नु न यता छ यसरी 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 छ नि अब यही हेरौँ छ है हेर्नु न कुटेको न अब यही हेरौँ छ अब हेर्नु यता पनि छ है ए भट्टा हेर्नु भट्टा लिएर कुटेको छ नि हेर्नु के कस्तो छ यस्तै छ अब के गर्नु के भने त अब त्यो घटना घटिसके पछाडि पुलिस कति बेला आइपुग्यो त बिहानको ल्याएको यहीहरू बोलाएर कतिखेर ल्याएको कता भन्दै छ कोही भन्छ बेलबारी पनि छ कोही भन्छ कता छ मलाई त अहिले भर्खर बिराट चौक ल्याएको इलाज गरेर कसले ल्याएको त्यही ऊ हाम्रो छोरीहरू अब उसले भन्छ तिर छ भन्छ अब कोनि अब कोनि हिजो त 10,000 दिएको थियो इलाज गर्नु कोसी ल कोसी लगेको कोसी चाहिँ ल्याएको आज बिराड चोक लगेको उसको 10,000 अब 3,000 मात्रै छ भोलि यसको भिडियो एक्सरे हुन्छ अरे आज गरिदिएको छैन भोलि एक्सरे गरिदिन्छ भिडियो एक्सरे त्यही दबाई दिएर पठाइदिएको छ यो भाँचेको छ अरे त्यस्तै भनेको छ अमला भाँचेको छ है अमला भाँचेको छ त्यही पनि जस तपाईँको अमला भाँच्यो अनि तपाईँको चाहिँ यहाँ सड्क्यो होइन अहिले अलिकति ठुलो भनेको अनि अब चोटपटक त टन्नै छ है शरीरभरि शरीरभरि टन्नै छ के भने यहाँका वडाध्यक्षले नगरका नगरपालिका हो है मेयरले उपमेयर आए कि आएन नि यहाँ घर आएको छैन के भन्छ खालि हामीहरू इलाज गरिदिन्छु अब बुढाबुढी एकदम गरिब छ के लिएर हामीहरू आफ्नो घर छ पैसा फ्याँकेर इलाज गर्छु हिजो मात्रै 10,000 दिएको छ 10,000 उसको के हुन्छ त अहिले उसको 10,000 मात्र अहिले 3,000 छ अब त भोलि अब भिडियो एक्सरे हुन्छ त त्यही 3,000 चाहिँ पुग्छ त त्यति 10,000 चाहिँ को मार्फत तपाईँलाई तपाईँले पाउनुभयो त अब कुनै कोहरू दिएको यसको हिजो त लाँदै थियो कोसीमा त्यतिखेर दिएको छ अनि अब पुगेन भने कसलाई भन्ने के भनेको छ कोहरू दिन्छ नपुग्यो भने त हामीहरू भन्नु हामीहरू दिन्छु भनेको छ अनि घरमा तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो कति भयो हामीहरू दुईजना यो भयो 10-12 वर्ष बसेछ त छोराछोरी कतै जाना हुनुहुन्छ कहाँ हुनुहुन्छ छोराछोरी इटारी छ को को हुनुहुन्छ छोराछोरी एउटा छोरा छ तिनवटा नाति छ
बुहारी छ त्यति मात्र एउटै छोरा हो तपाईहरु एउटा मात्रै छ अब यहाँ के गरेर बसिरहनु भएको छ तपाईहरु दुई जना मात्र अब के खेती गरेर यस्तै खेतीपाती दुनिया दुनिया गरेर कमाउँदै खाँदै बस्दै है त्यही त अब एकैचोटि तपाईँ लाएर रातिको समयमा है बोक्सा बोक्सी भनेर कुटे यो भन्दा अगाडि चाहिँ त्यस्तो घटना भएको थियो कि थिएन भएको थिएन कहिले भएको छैन कहिले भएको छैन कसैकोसँग बजाबाजी भएको छैन अनि के लाग्छ त तपाईँलाई किन कुटे त एक्कासी उसको छोरा छोरा त मेरो चिन्ह पहचिन छैन बोलचाल छैन बोलचाल छैन उसको बुढोसँग बोलचाल छैन अब के गर्नु चिन्नुलाई त चिन्छु हजुर ऊ चिन्छ हामी चिन्छु कहिले कहिले बाटघाटमा भेट्यो भने बोलायो भने बोल्छु नबोल्यो भने बोल्दैन उनीहरू पनि धामी हो त जसले कुट्ने अब धामी हो कि के हो यो म भन्नु सक्दैन भन्नै सक्दैन धामी हो कि को हो कि अत्यन्त दुःखद घटना छ है यसरी अब रातको समयमा आएर जबरजस्ती घरबाट लछार प्रसार गर्दै मकै बारीमा लगेर कुट्नुभयो अनि के कारवाही गर्ने भन्ने कुरो चाहिँ तपाईँलाई भन्यो कि भनेन नि त कस्तो खालको कारवाही हुन्छ कुट्नेलाई थाहा छ अब को नि थाहा छैन अब भाइ हाम्रो के थाहा अब त अब थानामा अब उसको अब व्यायाम छ यतिमा यति बेलबारीमा बेलबारीमा अब के लेखेको छ कस्तो उसको भनाइ छ के गरेर दिएको छ थाहै छैन तपाईँले निवेदन हाल्नुभयो होला नि त तपाईँहरूले केही भनेन त अनि प्रहरीले अब यस्तो हुन्छ है कारवाही यसरी अगाडि बढ्छ भनेर केही भनेन केही भनेको छैन मेरो खालि उसको के कुरा छ निको हुनु बुढी त्यही मिल्नु त्यही कुरा छ समाज कारण त केही कुरा छैन खालि मिल्नुको कुरा छ अब समाजमा अनि यहाँको समाजले चाहिँ के भन्छ नि त तपाईँहरूलाई त्यही त मिल्नु कुरा छ त मिल्नु नै भन्यो के गर्छ सजाय नदिने बुढाबुढी निको हुनु अब मिल्नु त्यही कुरा छ र त्यसो बढी कुरा छैन त अब कसरी मिल्नु तपाईँहरू आफ्नै विचार गर्नु अब यति कुटाइ खानु राति डका जस्तो आउनु दुई बजे कुटाइ खानु बोक्सिनमा राख्नु हाम्रो प्रमाण चाहियो नि त बोक्सिन त भन्नु हुँदैन त मेरो बोक्सिनको प्रमाण चाहियो कि चाहिँदैन त्यही मेरो त्यही कुरा हो मिल्दै मिल्दैन प्रमाण चाहिन्छ प्रमाण चाहियो मेरो हुन्छ यहाँ हामीसँग अलिकति स्थानीयहरू पनि हुनुहुन्छ समाज एक दुईजना बोलिदिनु त केही बोलिदिनु को बोल्नुहुन्छ एकछिन अलिक यता यता आउनु न तपाईँहरू यहाँ बस्नु त बोल्नु तपाईँको नाम परिचय दिनु न म रमा खत्री होइन मेरो घर यही हो म चाहिँ त्यो दिन नि चारवटा बङ्गाएर दाँत खोलेर आएको थिएँ म पनि आइमी केटाकेटी एक्लै बस्छु अनि आएको थिएँ सुतेको थिएँ अब उनीहरूकै भाषाबाट डङडङ र डुङडुङ गरेँ म पनि त बाबु आइमी केटाकेटी डरै लाग्छ नि त ढोका खोलेर झट्टै निस्किन हो किन भन्नु त म निस्किनँ किन अनि अब यो गाउँको मान्छेहरू पाहाडेहरू अब प्रसादी दाईहरू भन्नुभयो नि उहाँले उनीहरू आएपछि म ढोका खोलेँ उनीहरूको आवाज आएपछि चाहिँ किन गाउँको दाजुहरू अब उनीहरूको भाषाबाट है डङडङ र डुङडुङ गर्दा त मलाई पनि डर लाग्यो नि त अनि आइमी केटाकेटी एक्लै बस्दाखेरि म उठिनँ अनि उनीहरू आएपछि उठ्दाखेरि बुढी चाहिँ उताबाट भागेर उसलाई कुटिसकेको रहेछ दाजुलाई चाहिँ यहाँ रोकिरहेको थियो होइन प्रसाद दाजुहरूले हामी म पनि हामी केटाकेटी जता मान्छे त्यतै त भएँ अनि त्यो देखेँ बोक्सी नै हो मेरो के अरे धामीकोमा गएर आएको धामीले आगो लगाइदियो भनेको छ भनेर सुनेको है होइन उनीहरूको मुखबाट सुनेको त भन्नु पऱ्यो अनि त्यहाँदेखि के अरे भनेको छ धामीले के अरे मेरो चार महिनाको बच्चा पाएको खाएको कि पेटकै खाएको उनीहरू जानु चार महिनाको बच्चा खाएकै हो भन्दै आइमी चाहिँ काम थियो कामदै त्यसो भन्यो अनि यो बच्चा पनि खान खोजेको छ भन्यो मैले त त्यही सुनेको अब उनीहरूकै मुखबाट चाहिँ सुनेको मैले भनेपछि त्यो त म त चिन्दिनँ भाइ म त त्यही दिन त्यही मान्छे त चिन्दिनँ थिएँ चिन्दिनँ म पनि यही घरको कतै जान्ने आइमी केटाकेटी उनीहरू तल राजा टोलको अरे म झन् कहाँ चिन्छु यहीँको त चिन्दिनँ म आएको पनि यहाँ धेर भएको छैन चार वर्ष हुँदैछ अनि छिमेकी त चिन्दिनँ उहाँको के चिन्नु म जस्तै अब अहिले त उहाँहरूको शरीरको भित्री चोटहरू छन् है बाहिरी रूपमा देखिँदैन तपाईँले त्यति बेलै त्यो घटनापछि हेर्दाखेरि चाहिँ कस्तो देख्नु भएको थियो अवस्था कहाँ कहाँ चोट थियो तपाईँ भनिदिनु न यस्तै यही हातमा हामीले बिहान हस्पिटल लाँदा देखेको अनि दुधमा लगिहालेँ राम्ररी मैले पनि त लुगा खोलेर त हेर्न आइमी केटाकेटी यिनीहरू नै अलिअलि बाहिर देखेको म पनि यही देखेँ होइन यिनीहरू कुटेको ऊ त अब यसै यसै धर्खरी राखेको थियो लगिहालो के हेर्नु अब अहिले पो हेऱ्यौँ त हामी पनि के कहाँ कहाँ कुटो त्यो दिन त कहाँ हेर्न पाइयो त नि
मलाई चाहिँ थाहा थिएन अहिलेसम्म त टिभीमा रेडियोमा ए उहाँ कता कता त बोक्सीको आरोपमा कुट्यो अरे भन्ने त सुनेको थिएँ यो त अब आफैले देख्नु पर्यो सुनेको थिइनँ चार पाँच वर्ष भयो म आएको सुनेको थिएन नसुनेको कुरा भन्नु पनि भएन कति हो तपाईँको उमेर अब कस्तो लाग्यो अब कति पचास पचपन्न होला है कति उमेर मेरो उहाँको त के थाहा त मलाई अब त्यस्तै होला पचास पचपन्न पचपन्नै राख्नु नि श्रीमानको उसको साठी पुगिसक्यो हुन्छ अब होइन मैले त देखेको सुनेको कुरा भने होइन यति नै हो मलाई पनि हो भाइ डङडङ डुङडुङ गर्दा आइमी केटाकेटी ढोका खोलेर झट्टै म आउन सकिनँ नसकेपछि उनीहरूकै कुराबाट कराउँदै आएको रहेछन् होइन म त अब कोही कोही बेला दाजुलाई आऊ न नानी बिरामी भयो भन्ने मान्छे पनि आउँथे होइन यसो गरिदिनुहुन्थ्यो बिचरा अब त्यही आयो होला त्यही सोचिन्छ नि त उठाउँदा अनि पछि चाहिँ हाम्रै गाउँको दाजुहरूको बोली सुनेपछि म निस्केँ उनीहरूले जस्तो देख्यो मैले त्यस्तै देखेँ जस्तै तपाईँ त अब सँगै बस्नु भएको छ सँगै उहाँहरूको कारणले तपाईँलाई कुनै दिन असर परेको थियो कि थिएन खोइ त्यो त मलाई भन्न सक्दिनँ मलाई भएको छैन असर परेको छैन खोइ अहिलेसम्म झड झगडा पनि गरेको छुइनँ यिनीहरू नै साह्रो अब त्यो भन्ने पऱ्यो ए दाजु ए दिदी भन्थ्यौँ सँगै खान्थ्यौँ म चाहिँ भन्दिनँ अब त्यो त भगवान् जानु नि त्यो सुनेको चाहिँ हामीले अब त्यो रिसिभी थियो थिएन मैले चिन्दिनँ पनि उनीहरूलाई होइन चिनेको भनेको यही दाजु दिदी हो त्यो भगवान् जानुहोस् होइन नजानेको कुरा त त्यो भाइहरू पनि मैले त्यो मान तिनीहरूको सन्तानै चिनेको पनि थिइनँ नचिनेको कुरा अनि अब कहाँदेखि आयो भन्ने पनि मलाई थाहा थिएन पछि पो राजा टोलको अरे भन्दा भोलिपल्ट अरू अरूले भनेको सुन्नु त हो म पनि अनि त्योभन्दा मात्रै नचिनेको पनि थिइनँ यिनीहरूको रिसिभी के थियो थिएन यिनीहरू जानु नि त्यो त मलाई कतिजनाले कुटेको थाहा छ तपाईँलाई उसको अब परिवारले नै कुटेको अरे कुटेको अब बुढीलाई मकै बारीमा अब कहाँबाट देख्नु त अनि रातिमा भाइ अब आइमी केटाकेटी त झन् जाने कुरै आएन म त यहीँ थुप्रियौँ नि हामी त यो बुढोलाई चाहिँ बचाउन जस टुन्का खवास श्यामलाल खवास र रामकुमार खवास र शशिकला खवास चारजनाले कुट्यो है चारजना त्यो कुटाइ खानेले उसलाई चिन्छ नि त उनीहरू त तपाईँहरूकै जातको हो नि कुट्ने पनि आफ्नै जातको उनीहरूकै जात कुन जात हो कुन ठाउँ होइन जे भए पनि चौधरी नै बोल्छ नि त हो चौधरी हो त्यो भन्नु न चौधरी नै बोल्छ नि त जात जे थरी भए पनि होइन कोही पनि होइन मलाई कोही लाग्दैन त्यही मान्छे कोही लाग्दैन गरेकै छैन भन्छ केही छैन हाम्रो केही लेनदेन केही छैन उसको हाम्रो त बोलेको जानै छैन म राम्रो छ उसको त जेठी बुहारी नचिनेको त्यही दिन आएको त त्यही थानामा हेरेको त तब चिनेको न त म त चिनेको थिएँ नि के लाग्छ त उहाँहरूलाई अब के कारवाही चाहिँ होस् भन्न चाहनुहुन्छ तपाईँ मान्छेहरू भन्छ सबैजना चाहिँ मिल हाँ कोही भन्छ यति दिन्छु मिल भन्छ यति कुटाइ खाएर बोक्सिनको आरोप लगाएर कुटेको छ जीव यत्रो त्यही ढुटो पारेको छ त कसरी मिल्नु म त अहिले मिल्नु लागि चाहँदैन भाइ चाहे जे होस् के सजाय दिँदा चाहिँ तपाईँलाई ठिक हुन्थ्यो त उसलाई के सजाय पाउन अब कोनी अब के जेलैमा हाल्नु राम्रो हुन्छ जेलमा दियो भने त्यही राम्रो छ जेलैमा दियो कुनै हालतमा पनि नमिल्ने अहिले त म मिल्दिनँ त अँ अहिले म मिल्दिनँ हुन्छ अपराधीलाई धेरैभन्दा धेरै कडा कारवाही होस् है हामी पनि पहल गर्नेछौँ तपाईँहरूले कुरा गरिदिनु भयो अब स्वास्थ्य ठिक होस् है उपचार मजाले गर्नु होला है फेरि आउनेछु अर्कोचोटि कुराकानी गर्नुभयो धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद त्यही त म त अहिले मिल्नेको कुरा गरेँ भने म त मिल्दिनँ मलाई यो जीव दुखेर रातभरि रुएर ऊ भन्छ मर मर भन्छ खालि मर म सक्दिनँ इलाज गर्नु मर हिजो 10,000 टका दिएको छ तैहरू नै उसको 10,000 अब मात्रै 3,000 छ कसले मर भनेको बुढा भन्छ मर्ने म कुटेको छु अब इलाज गर्छु केले इलाज गर्छु हामीहरूको बुढाबुढी त दुईजना कमाउनु छ कसरी कताबाट कमाउने या इलाज गर्ने हँ जसलाई कुटेको छ त्यसलाई इलाज गर्छ म कहाँबाट इलाज गर्छु बुढा भनिरहेको छ नि अब त उसको 10,000 3,000 छ 3,000 बोल्यो त 7 बजे आउनु रे भिडियो एक्सरे हुन्छ अहिले त दबाईहरू के दिएको छ यता छ यसरी एक्सरे गरेको छ यो हेर्नु नि कस्तो गाँठो भएर एकदम दुखेर मर्नु आँटेको भाँचेको त छैन नि त्यहाँनिर यो त हड्डीमा भेटाएको छैन मासुमा छ रे यो त कुटाइ त जोर लागेको छ भनेको छ अब यो हेरौँ हेर्नु नि यो रकत कत्रो भाटाले कुटेको भट्टा त गइसक्यो सबै चौकी गइसक्यो भट्टा गइसक्यो सबै हेर्नु नि
कस्तो कुटेको यो जगत आदम त यसरी समातेर कस्तो कुटेको म त सबै बुझेँ कसरी बचेको त मलाई त्यही थाहा छैन है बच्नु त म कसरी बचेको भाइ म त आदम बेहोस म त अब कसरी फेरि मकै बारी चाहिँ भागेर यो गाउँमा गएको छ त्यही पनि मलाई होस छैन फेरि मलाई खोजेर ल्याएको नि हाम्रो बुढाहरू यो घर चाहिँ हरायो नि मलाई त बिहानको खोजेर ल्याएको उता छ मान्छेहरू खोजे हँ भाग्नु भएको छ त्यही ढोकाबाट निस्किएर मान्छे भेला गर्नु गएको त मलाई आधी बाटो मकै बारीमा ढुटो पारिदिएको बिहान खोजेर ल्याएको पुलिसको बोलाएर तब उठायो मलाई लगिसक्यो थाना पानी चढाएको के गर्यो त्यतिखेर हाम्रो बुढा त खालि थानामा हाम्रो बुढिया खोइ एकदम पागल थानामा बुढा तब त्यही मान्छेहरू लगेको हेराउनु त्यस्तो धन्यवाद धन्यवाद छ Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.